एडोब फोटोशॉपमा आज हामी मार्क्यू टुलको बारेमा बुझ्छौं। यो मार्क्यू टुलको आइकन हो। यसलाई तीन तरिकाले ओपन गर्न सकिन्छ। एउटा त राइट क्लिक गरेर दबाएर राख्नुमा पनि अप्सनहरु आउँछ, या दोस्रो लेफ्ट क्लिक गर्ने बित्तिकै पनि आउँछ, या डाइरेक्ट कीबोर्डबाट एम बटन दबायो भने पनि हाम्रो यो आउँछ। त अब स्टार्ट गरौँ हामी। न्यू इमेज सर्वप्रथम लियो। या 1280 हामी लिनुपर्ने थियो, 1280 नै छ। यो 720 अनि यो इमेज जहिले नि पिक्सलमा आउँछ, त्यसैले पिक्सलमा हामी यहाँ लिनुपर्छ। यो कुरा चाहिँ हामीले ध्यान गर्नुपर्छ। मैले यहाँ ओके गरे अनि त्यसपछि मैले यहाँ रेक्टेंगल मार्क्यू टुल लिएको छु। अब यसलाई मैले यसरी लिए। अब जस्तो चाहियो त्यस्तो बनाउन सकिन्छ। डाइरेक्ट स्क्वायर लिनु पर्यो भने कसरी लिने? डाइरेक्ट स्क्वायर लिनको लागि हामीले शिफ्ट बटन दबाइ राख्ने अनि त्यसपछि यो हाम्रो पर्फेक्ट स्क्वायरमा आउँछ। यो शेप हाम्रो पर्फेक्ट स्क्वायरमा आउँछ। अनि त्यसपछि यो हाम्रो चाहिँ मार्क्यू टुलको प्रोपर्टिजहरु हो। अनि यो फिदरको बारेमा म बताइदिन्छु। यहाँ हाम्रो कर्नरमा हेर्नुस्, यो शार्प छ। यो 0 हालेपछि शार्प आउँछ। मानौ मैले 50 गर्दिए, 50 गर्दिएपछि मैले अर्को इमेज बनाए। हेर्नु, यो कर्नर अलिकति राउन्डमा आयो हाम्रो। यो फिदरको काम यति नै हुन्छ। यो कर्नरलाई अति राउन्डमा बदलिदिन्छ यसले। अब मैले एउटा रेक्टेंगल लिए। मैले फिदरलाई 0 गर्दिन्छु, 0 गर्दिए। अब मैले अर्को लिए। अब यो प्रोपर्टिजहरुको बारेमा यो चाहिँ हाम्रो एड को लागि। अब अर्कै एड गर्नु पर्यो भने यसरी एड गर्ने। त्यसपछि अर्को यो चाहिँ हाम्रो सबट्र्याक्सन को हो। यो मानौ यहाँबाट सबट्र्याक्ट गर्नु पर्यो भने हाम्रो यति सबट्र्याक्ट भइहाल्छ। त्यसपछि यो हाम्रो इन्टरसेक्सन को हो। मैले माने यति इन्टरसेक्सन गरे, यति इन्टरसेक्सन भइहाल्छ। यो हाम्रो यो त हाम्रो मार्क्यू टुलको बारेमा थियो। पहिलो अप्सन रेक्टेंगुलरको बारेमा। अब हामी मार्क्यू टुलको दोस्रो अप्सनमा जान्छु, इलिप्टिकलको लागि। मैले मानौ यस्तो इलिप्टिकल टाक्ने, ड्रा गर्ने। अब मानौ पर्फेक्ट स्क्वायर इलिप्टिकल शेप हामीले बनाउनु पर्यो भने, जस्तै सर्कल बनाउनको लागि त हामीले शिफ्ट दबाउँदै अनि यसलाई ड्रा गर्ने। यो पर्फेक्ट सर्कल हाम्रो बन्छ। अनि यो प्रोपर्टिजहरु पनि सेम त्यस्तै हो रेक्टेंगलको जस्तो। मैले अब अर्को सर्कल गर्नु पर्यो भने डाइरेक्ट यहाँबाट यसरी लिने अनि एड को लागि यसरी एड गर्ने। हाम्रो यो एड भइहाल्यो। त्यसपछि इन्टरसेक्सनको लागि मैले मानौ यसरी इन्टरसेक्सनको लागि गरे, यो हाम्रो इन्टरसेक्सन भइहाल्छ। त मार्क्यू टुलको बारेमा आज हामी बुझ्यौं। धन्यवाद।